हेलो एभ्रिवान एन्ड नमस्ते सबैलाई। यो त मेरो नयाँ भिडियो। आज चाहिँ अब घरतिर जानु पर्यो। आज चाहिँ भिडियो बनाउनुको कारण चाहिँ ठ्याक्कै कामबाट निक्लेको, ठ्याक्कै तेल सकियो क्या। अब तेल सकेपछि त भिडियो बनाउनु पर्यो, तेल सक्यो भनेर भनिदिएको। आज चाहिँ ठ्याक्कै कामबाट निक्लिँदाखेरि तेल सकियो क्या। त्यही माथि यस्तो बाइकको साउन्ड आउँछ, अनि सुनाउनु त पर्यो तपाईँहरूलाई। अनि टक्क लाएर अब यसरी नै गइन्छ कुदाउँदै। यताको फेरि आज निक्लियो कि कस्तो यार। यतापट्टिको छ, यतापट्टिको छैन, अब के गर्ने हो। तर मैले खासै अब काम भएर होला होइन, खासै मैले दिउँसो चाहिँ राइड गरेको छैन कि। त्यही नाइटमा राइड गरेको थिएँ। आज दिउँसो कस्तो मजा आएको मलाई वेदर यार। कस्तो दामी देखेछ भ्यू। अब तपाईँहरूले कस्तो देखेछ। अब मैले फिल्टर युज गरेको छु, एन्टी फिल्टर लेन्स। फिल्टरै हो लेन्स भनेको। अब त्यो युज गरेको कस्तो यो त दामी साउन्ड आउँछ नि त बाइक हटाएर कारको। मलाई त फेरि मेरो बाइकको साउन्ड ओपी लाग्छ कि फेरि आनन्दको छ। अनि आज चाहिँ कति -3 छ क्या हो। अक्क ज्याकेट स्याकेट लगाएको छु काममा। आज काम नि मजा आयो, मजा आएको थियो। मस्त मासु पोल्ने दिने, मासु पोल्ने दिने, मस्त सबलाई। काम त्यति गाह्रो छैन मेरो, तर अब अरूहरूको अलिअलि कुरा सुन्नुपर्छ, गाली सुन्नुपर्छ, त्यही चाहिँ हो। अब जसलाई पनि त्यही हो, म मात्रै नभन्नु सबैलाई त्यही हो। ल मैले कोरियामा भएको मैले बुझाएअनुसार, साथीहरूले भनेअनुसार काम सबको ठिकै हुन्छ। अब हामी अब केटा मान्छे अब भर्खरको उमेरको अब पेलान खप्न सकिहाल्छौँ। त्यत्रो ठेक्पै हानेको आउने बित्तिकै अब यति चाहिँ अब यो काम गर्नलाई गाह्रो होइन कि। तर काम गर्दा गर्दा अलिकति मिस्टेक त जस्तो पनि भइहाल्छ नि। मिस्टेक हुँदा त अब अलिअलि सम्झाउने नि त, कराउँछ कि यिनीहरू पागल जस्तो। अब के गर्ने त, त्यही झाउ लाग्छ। अरू त मलाई त ठिकै लाग्छ कोरियाको काम। मेरो त आरामको छ, मस्त काम गर्छु, बाइक चलाउँछु। आज चाहिँ मेरो चाँडै बिदा भयो, 4 बजे नै। किनभने आज मेरो आल्बा हो। कस्तो लुगा लाग्यो। पहिला चाहिँ मेरो फुल टाइम थियो भने आज चाहिँ मेरो पार्ट टाइम हो क्या। एक दिन चाहिँ मेरो पार्ट टाइम हुन्छ, त्यसको पैसा छुट्टै आउँछ, आल्बाको पैसा छुट्टै आउँछ, अनि फुल टाइमको छुट्टै आउँछ। रेटै छुट्टै छ क्या मेरो। मैले आल्बा गर्ने भनेको चाहिँ त्यो एउटा कोरियन दाइ छ, दाइ नै भनौँ न, ठुलै छ। अनि त्यो चाहिँ हाम्रै युनिभर्सिटीमा पढ्छ। अनि त्यो नआउँदाखेरि चाहिँ म आइदिनुपर्छ। त्यो केटा अब कहिलेकाहीँ अब ज्वरो आयो, यताउति, यता जानु पऱ्यो उता जानु पऱ्यो भने बेला चाहिँ टक्क लाएर म आइदिन्छु। अब यतापट्टिबाट जानु पर्ला जस्तो लाग्यो होइन। सुरुमा घर जाऊँ। आज मेरो हेलमेट किन्न पनि जानु छ। अनि त्यो हेलमेट किनेको भिडियो चाहिँ म अर्को भिडियोमा राख्छु। हेलमेट किनेकोवालाको चाहिँ अब त्यहाँ कसरी जाने, कहाँ हो, कुन हेलमेट हो, सब म अर्को भिडियोमा देखाउँछु। यो भिडियो चाहिँ जस्ट यत्तिकै बनाएको मैले, तेल सकेर। केही थिएन अरू बाहना। अनि केही त चाहियो, केही त चाहियो। ठ्याक्कै कामबाट निक्लेको, तेल सकिएछ, बनाइदिएँ, रेकर्डर अन गरिदिएँ। मेरो त फेरि यो भोइस कस्तो सुन्ने होला जस्तो लागिरहेछ क्या। आफूले यत्तिकै सुन्दा त राम्रो, तर रेकर्ड गरेर सुन्दा चाहिँ साउन्ड त यस्तो नमिठो छ नि फेरि। तर अब अलिअलि जाडो हराउँदै गयो। अब बाइकरहरू धेरै देखिन्छ यार कोरियामा। मैले अघि भर्खर एउटालाई पनि देखेँ। रेस्पेक्ट चाहिँ फेरि छ नि। बाइकर टु बाइकर, स्कुटर टु स्कुटर, कोरियामा त्यही हो क्या। कारले लास हेर्छ हो हामीलाई यार कोरियामा। अब पार्किङ नि अब खासै छैन क्या कोरियामा। बाइकको पार्किङै छैन भनौँ। अनि
कारको ठाउँमा राखेँ भने कस्तो हेप्छौ पागलहरू। अनि त्यही भएर मेरो काम गर्ने ठाउँमा मेरो बाइकको पार्किङ मात्र एउटा मात्रै मेरो मात्रै बाइक छ। मेरोको लागि त्यही कारको पार्किङमा मेरो अटो बाइक पार्किङ छाजाङ भनेर लेखिदिइसक्यो। त्यो भएपछि अनि मलाई नि टेन्सन फ्री, अरूलाई नि के को टेन्सन। मेरो ठाउँमा कसले नि ल्याएर राख्दैन। आनन्द छ अहिलेलाई। अहिले चाहिँ राम्रोसँग कमाइरहेको छु, बसिरहेको छु कोरियामा। तर दिउँसो चलाएर होला कस्तो आनन्द आएको यार, छुट्टै फिलिङ आइरहेको छ क्या मलाई। राति चलाएको भएर होला यही बाटो हिँड्दा नि खासै त्यस्तो लाग्थेन। अहिले दिउँसोमा कस्तो ग्राफिकै छुट्टै देखिएछ क्या। ओके ग्राफिकै हो कि कस्तो छुट्टै देखिरहेछ हौ। एकचोटि लडेर यस्तो भएको छ। एकचोटि लड्नुपर्छ केही कुरा सिक्नको लागि। केही कुरा के भन्छ साइकल सिक्दाखेरि हामी पनि लड्छौँ नि सानोमा, नत्र सिकिँदैन भन्छन् हो। कोरियामा आएर बाइक चलाउँदाखेरि चुचुक्क लड्नुपर्छ कि फेरि पछि ठुलै दुर्घटना हुनसक्छ। अन्त एकचोटि लडिहाल्यो। अनि हाम्रो चाहिँ छुट्टै ग्रुप छ राइडर, हाम्रो त्यो साउथ कोरिया राइडर। यहीँ छु क्या, देखाउनु मिलेन कि मैले भित्रै लाएको छु हाम्रो ज्याकेट मतलब हुडी। अब हाम्रो टी सर्ट नि आउँदैछ। अनि साउथ कोरियामा भुसानमा हुनु सबैजना नजिकै हुनुहुन्छ भने हामीसँग एड हुनु होला। हामीले अब मैले अब भन्न त मिलेन एड हुनुहोस् भनेर। अब सबैलाई अब राइडसँगै जान मन छ भने अब हामीलाई भन्दा हुन्छ, किनभने जति धेरै मान्छे भयो त्यति राम्रो छ नि। अब मैले त्यसरी भन्नु मिलेन। अब हाम्रो हुनुहुन्छ ग्रुप लिडर को लिडर, उनीहरूले भन्ने त्यही नि मैले हल्का भनिदिएको, केही फरक पर्दैन। हजुरहरू राइड जान चाहनुहुन्छ भने साउथ राइडरलाई सम्झिने होला। थ्याङ्क यू। यसरी भन्नुपर्ने हो खासमा। म यही बाटो रातिमा जान्छु, खै खासै केही देख्दिनँ। अहिले त मलाई त कस्तो कुदाउन मन लाग्यो हौ। यस्तो हो नि त बाइकको साउन्ड भनेको। अब मैले फेरि अब यो भिडियो नि फेरि काटी हाल्नुपर्छ के। अब मेरो छुट्टै माइक छुट्टै हो, अनि फेरि अब अरू साउन्ड बाइकको साउन्ड आउने छुट्टै हो। अब त्यो एड गर्दा है कस्तो झ्याउ हुन्छ नि। एडिटिङ त भन्छ नि अब क्या, एडिट त हो नि त्यो प्रोफेसनलवाला होइन, तर राम्रोवाला। यस्तो बेला चाहिँ हामी टक्क लाएर लाइट बालेर पहिला उनीहरूलाई जानुपर्छ स्टेटलाई। जहिले स्टेटको मान्यता पहिलो, त्यसपछि क्रसिङको क्रस हाल्नु त। मेरो बाइकमा कहिले यो फेरम्ला भइरहेको छ कि यो आफैले ऱ्याप हानेको व्हाइट र ब्ल्याक राम्रै भएन कि कस्तो देखेछ। म फेर्छु, मैले अर्डर नि गरेको छु, अर्को विकसम्म आउँछ कि आएँ भने चाहिँ मैले चट्ट लाएर मेरो बाइकको सट्टवाला छुट्टै भिडियो बनाउँछु। दामी देखिरह होला यार क्यामेरामा त, मेरो आँखाले नि दामी देखिरहेछ। बिस्तारी जाउँ, हतार छैन अहिलेलाई। अनि मेरो घर चाहिँ रुम भनौँ, घर चाहिँ के भन्नु, घर त नेपाल हो। मेरो रुम चाहिँ यतैतिर हो, आइपुग्यो भनौँ। अब यहाँबाट क्रस हान्ने बित्तिकै मेरो रुम आइपुग्छ। म चाहिँ मेरो साथीहरूबाट टाढा छु अहिलेलाई। उतैतिर बस्न जानु पर्ला जस्तो लागिरहेको छ। कस्तो आमामामा, यस्तो पाराले त चल्दैन यहाँ। यतापट्टिबाट जानुपर्छ। चल्दैन यहाँ यस्तो पाराले। यस्तो डर लाग्छ कि सातटा साइडबाट आइदियो भने आफू नि गयो अरू नि गयो। साउन्ड त मेरो कानमा यस्तो खतरा सुनेको छ नि।
साउन्डै बवाल सुन्ने छ के अब यो तोरी लाउरेले यहीँ त किन राखेको हौ दारू खाएर आएको छ क्या यार झन् यस्तो बाइकमा झन् मोड्न कम गाह्रो हुन्छ मेरो रुमटै आयो अनि आजलाई यति नै खासै केही थिएन अब तपाईँहरूले अब बाइकको साउन्ड नसुने पनि आजको वेदर देख्नुभयो होला त्यसैले त्यसैमा एक लाइक गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद